चीन र फिलिपिन्स बीच द्विपक्षीय परामर्श संयन्त्रको 11औं बैठक सम्पन्न भएको छ। बैठकमा चीनिया उपविदेश मन्त्री सुन वेइदोङले दक्षिण चीन सागरमा संयुक्त रूपमा शान्ति र स्थिरताको रक्षा गर्न तथा वार्ताको माध्यमबाट समुद्री मुद्दाहरू समाधान गर्न आह्वान गरेका छन्। चीनिया उपविदेश मन्त्री वेइदोङ र फिलिपिन्सको विदेश मन्त्रालयका उपसचिव लियो हेरेरा लिमले दक्षिण चीन सागर द्विपक्षीय परामर्श संयन्त्रको 11औं बैठकको सहअध्यक्षता गरेका थिए। विचारहरूको आदान प्रदानको क्रममा चीनले फिलिपिन्सलाई हालैको समुद्री उल्लङ्घन र उत्तेजक कार्यहरूको कडा विरोध गरेको थियो। साथै फिलिपिन्सले आफ्नो प्रतिबद्धता अनुसार कार्य गर्न र वार्ता तथा परामर्शको माध्यमबाट समुद्री मुद्दाहरू समाधान गर्न माग गरेको छ। दुवै पक्षले सामुद्रिक कानून कार्यान्वयन र सामुद्रिक प्रविधि जस्ता क्षेत्रमा सहयोगका विषयमा पनि छलफल गरेका छन्। उनीहरू समुद्री मामिलामा सञ्चारलाई बलियो बनाउन र अन्य आसियान देशहरूसँग दक्षिण चीन सागरमा पक्षहरूको आचरणको घोषणा संयुक्त रूपमा कार्यान्वयन गर्न सहमत भएका छन्। उनीहरूले दक्षिण चीन सागरमा आचार संहितामा पनि परामर्शलाई गति दिएका छन्, जसको उद्देश्य सकेसम्म चाँडो सम्झौतामा पुग्नु र दक्षिण चीन सागरमा संयुक्त रूपमा शान्ति र स्थिरता कायम गर्नु रहेको छ।